भुल्न खोजे तिमीलाई याद पर्खाल भो, भुल्न खोजे तिमीलाई याद पर्खाल भो, एकहोरो मायाले यो जीवन बेहाल भो, एकहोरो मायाले यो जीवन बेहाल भो। पवित्र भन्थे माया, पवित्र भन्थे माया, मेरो लागि जन्जाल भो, तिम्रो पछि लाग्दा लाग्दा बेवारिसी चाहिँ मेरो हाल भो, बेवारिसी चाहिँ मेरो हाल भो। के नमस्ते, म प्रतीक्षा ढकाल आज पनि तपाईँहरूको साथमा आएकी छु एउटा नयाँ टपिक लिएर। र टपिक के हो त भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भयो होला अगाडिको एउटा मिठो छोटो शायरीबाट। आजको टपिक रहेको छ प्रेम हो। प्रेमको बारेमा म तपाईँहरूलाई केही कुरा भन्न चाहन्छु। प्रेम के हो त, प्रेमले, प्रेम भनेको हरेकको अर्थ छुट्टा छुट्टै हुन्छ। कसैले मनदेखि माया गर्नुलाई प्रेम भन्छ भने कसैले कसैको बानी बोली व्यवहारबाट उसको प्रेम पहिचान गर्न सक्छ। प्रेमको छुट्टै परिभाषा छ। प्रेम सबैलाई गरिने प्रेम फरक फरक हुन्छ। आफन्तलाई गरिने प्रेम, बाबा आमालाई गरिने प्रेम, साथी सङ्गीलाई गरिने प्रेम, र त्यो छुट्टै प्रेमबाट एउटा प्रेम यस्तो छ जो केटाले केटीलाई गर्ने प्रेम र केटीले केटालाई गर्ने प्रेम, केटाकेटीप्रति आकर्षित हुने प्रेम, केटाकेटीप्रति आकर्षित हुने र केटी केटाप्रति आकर्षित हुने प्रेम, जसमा प्रेम एकदमै रमणीय छ। प्रेमको अर्थ धेरै छ जसलाई हामीले कसैले पनि त्यसलाई परिभाषित गर्न सकिँदैन। सबैको आफ्नो आफ्नो ठाउँमा प्रेमको अर्थ छुट्टा छुट्टै हुने गर्छ। तर जस्तो जे भए पनि प्रेममा जीवन छ, जिउने आधार आज प्रेम भनेको छ। कतिको लागि प्रेम बिना यो जिन्दगी शून्य छ, किनकि हरेकलाई प्रेमको आवश्यक छ। प्रेम बिना यो जिन्दगी केही पनि छैन हजुर। हरेक ठाउँमा गए पनि हामीलाई प्रेमको आवश्यक हुने गर्छ। र तपाईँले कसैलाई पनि प्रेम गर्दै हुनुहुन्छ भने यस्तो मान्छेलाई प्रेम गर्नुहोस् जो तपाईँसँग आज र अहिले नै विवाह बन्धनमा बाँधिन तयार हुन सक्छ। नत्र आज बहाना बनाउनेले भोलि पनि त त्यही बहाना बनाउन सक्छ। त्यसकारण प्रेम त्यस्तो व्यक्तिलाई मात्रै गर्नुहोस् जसले तपाईँका हरेक समस्यामा तपाईँलाई साथ दियोस्। बल्ल त्यो प्रेम हो। प्रेमको पछाडि स्वार्थ लुक्ने गरेको छ आजकल, तर प्रेम त्यो जसले निस्वार्थ भावनाले प्रेम गर्ने गर्छ। प्रेमको अर्थ कयौँ छन्। चोखो प्रेम हामी त्यसैलाई भन्न सकिन्छ जसले तपाईँको निम्ति सबै त्याग्न सक्छ, सिर्फ तपाईँको निम्ति। प्रेममा रमणीय छ, एकदम खुसियाली छ। कुनै पनि एकदम डर पिरमा रहेको मान्छेले जब प्रेम पाउँछ नि, त्यो त्यस्तो जिन्दगी नै बदलिन्छ। प्रेम एउटा यस्तो शक्ति हो जसले तपाईँलाई शक्ति दिने गर्छ। तर त्यस्तैमा प्रेम एउटा शक्तिको रूपमा अशक्ति बनिरहेको छ। हरेकको शक्तिलाई लुटिरहेको छ प्रेमले। प्रेमले एउटा हरेक समस्या समाधान गर्ने भनेका छौँ, तर हरेकलाई समस्यामा पारिरहेको छ प्रेमले आज। किन त जब प्रेम असफल हुन्छ नि, जिन्दगी नै शून्य हुन्छ। जुन प्रेमले आज तपाईँलाई शक्ति दिइरहेको थियो, त्यही प्रेमले नै तपाईँलाई गिराइरहेको हुन्छ। जुन प्रेमले तपाईँ अगाडि बढिरहनु भएको हुन्छ, जुन प्रेमले गर्दा आफ्नो हरेक भित्रका आफूले के गर्न सक्छु भन्ने पहिचान गर्नुभएको छ, त्यही प्रेमले तपाईँका ती हरेक सपनाहरूलाई टुक्राइरहेको छ। प्रेम सबैको सफल हुन्छ भन्न सकिँदैन। धेरैको सफल छ त धेरैको असफल छ। जसको सफल छ उसको राम्रो छ, तर जसको असफल छ उसको लागि प्रेम एउटा अभिशाप बनेको छ, तर जसको लागि सफल छ उसको लागि एउटा प्रेम वरदान बनेको छ। जसलाई तपाईँले प्रेम गर्नुहुन्छ उसले तपाईँलाई प्रेम गर्छ। प्रेमको दुनियाँ छ। यदि तपाईँले प्रेम दिन जान्नुभयो भने तपाईँलाई पनि प्रेम दिन्छन्। यदि तपाईँले प्रेम कसैलाई दिन जान्नुभएको छैन भने सधैँभरि आफू दुःखी भइरहनुहुन्छ। अरूलाई प्रेम गर्नुहोस्, आफूले प्रेम लिनुहोस्। प्रेम धेरै प्रकारको हुन्छ। एउटा माया जोडीमा मात्रै सीमित नभएर हरेक ठाउँमा गएर हरेकलाई तपाईँले प्रेम गर्न सक्नुहुनेछ। मैले अघि नै भनिसकेँ, साथी सङ्गी दाजुभाइ बाबा आमा हरेकलाई गरिने प्रेम, प्रेमको परिभाषा धेरै छ भन्दै म पनि बिदा हुन्छु। नमस्कार।